नायिका मल्लिका महत र नायक पल्साले एक वर्ष अगाडि काम गरेका केही म्युजिक भिडियोहरूले बजारमा तहल्का नै पिटे। फुलबुटे सारीदेखि टाढा भए पनि लगायतका गीतहरूले युट्युबमा करोडौँ भ्युज पाएका छन्। यसैले पनि पल र मल्लिकाको जोडीले बजारमा एकछत्र राज गरेको थियो। तर नायक पल शाह जेल गएपछि भने यी दुईको भिडियो बजारमा आएन। तर पल गत वर्षको फागुन 15 गते जेल बाहिर निस्किएसँगै म्युजिक भिडियोमा सक्रिय छन्। उनी पलले आफ्नै निर्देशनमा तिमीलाई हेर्ने बानी पर्यो बोलको गीतको फिमेल भर्सनबाट भिडियो बजारमा कमब्याक गर्ने पक्का भएको थियो। भिडियोमा पल शाह र नायिका तथा मोडल मल्लिका महतको अभिनय रहने चर्चा थियो। तर अन्तिममा पलले अर्की मोडल सनिसा भट्टराईसँग भिडियोमा काम गरेका छन्। यो भिडियो चाँडै नै रिलिज हुने पल शाहको टिमले बताएको छ। यो भिडियोको लागि पलको टिमले बारम्बार मल्लिकालाई अफर गरेको थियो। मल्लिकाले फिल्म सतीदेवीको तयारी गरिरहेकी छिन्। यो फिल्म पूर्ण रूपमा उनीमाथि केन्द्रित छ। यसैले पनि मल्लिकाले यो फिल्मको छायाङ्कन सकिनु अगाडि कुनै पनि प्रोजेक्टमा काम गर्ने तयारी गरेकी थिएनन्। यसैले उनी र पल बीच सहकार्य हुन पाएन। फिल्मका निर्देशक लक्ष्मण सुवेदीले पनि मल्लिकालाई फिल्ममै बढी केन्द्रित हुन सुझाव दिएका थिए। मल्लिका र पलको जोडीको सहकार्य यसपटक हुन पाएन। अब पलको जोडी सनिसासँग कतिको सुहाउँछ त्यो गीत आएपछि थाहा हुनेछ।